पस्किदेऊ न चोचमा बाहिर ल दिलकुमार गुरुङ भोलि हेर्दा त खासै खान्छ जस्तो लाग्दैन अगाडि गएको छ ड्याममै धेरै नै हालिदिनु मन छैन तिमीसँग प्रिय जुनी उतैन तु दुई पिस भन्छ त गम कि गम तीन डाँडो लगाइदेऊ त नि उता त चुप लाग बुढी हेर न धेरै उसको खोराकै ठुलो छ नि मेरो आमाको पनि त खुराक ठुलो छ नि अनि आमालाई त दुई पिस हड्डी मात्रै हाल्नु त्यो चिच्चा गरेको हौ मासुमा मर्नु खोजा चुप लाग लु तिमी पनि खाइहाल पस म आफै पस्किन्छु मेरो लागि तिमी जान्दैनौ थप्नु परेन अहिले दिनुलाई ए दिनुलाई मात्रै थप्नु अरूलाई चाहिँ चुप लाग न दिलकुमारलाई हेर्नु मन छैन त्यस्तो गर्जिला जस्तो अनुहार भन्छ तीन डाँडो गम गम लगाइदियो मनमनै त माया गर्दा रहेछ नि बेसरी थाहै छ त किन भनिराख्नु जस्तो भए मेरो बोयफ्रेन्ड पो हो त एक्स नै भयो भने माया लाग्छ त हालेर आउँछु म त दिलुलाई थपेर मात्र खान्छु तिमी खा तिमी त खान सक्दैनौ होला सुत्केरी पनि जाऊ पिरो अमिलो ज्यादा नखा अहिले म आफै पस्किन्छु मैले पकाएको माफी खान्छ होला छोड न